भन भाइ हो यसै घरमा दौसै खेल्न आए कहाँने राम्ररी बन राम्ररी बन घोडा बान्ने तपाईँलाई हाम्रा भयो अबेला दसैँ खेल्न आई सकी रातको परिसर रात पऱ्यो नि खेल्छ नि त दसैँ राम्ररी बन यसै घरमा दसैँ खेल्न आयो हामी घोडा बान्ने तबेला हाम्रा भयो अबेला दान पनि त छिटो ल्याऊ है राम्ररी बन राम्ररी बन रामो रामो कान्छो नाम यसै घरमा दसैँ खेल्न आइसक्यौँ घोडा बान्ने तबेला हाम्रा भयो अबेला राम्ररी बन बाँसुरी फुक्छ राम्ररी बन कहाँ छन् है छिटो आऊ है खसी किन्यौ किनेको छैनौ भने हामीसँग एउटा खतरा खालको खसी यसलाई काट्ने काटेर खाने राम्ररी बन 6 गते प्रतिपदा 16 गते विजय दशमी होइन हो भाइ हो के पाएर तिमीहरूको बेला देउसी खेल्ने हो देउसी त तिहारमा पो खेलिन्छ त मैले देउसी बन्न जानिन होला मेरा काका तिमीले सिकाइदिन सक्यौ नि के गाली गर्नै पर्छ गाली गर्नै पर्छ टाङ्दिन्छु कान छिटो ल्याउ दान नगरी सानो तेरो त अलिक भगान तपाईँ धेरै नरिसाउनु है तपाईँले एउटा कुरा भन्नु ल काका के भित्र गर नि यसो ल्याउनु न हात्तीको नोट केराको सम्मा होइन हो भाइ हो के साह्रो अबुझ भेडो भएको हामी भेडो भयौँ हामी भेडो भयौँ ती जाउनु भन्दा 1.5 महिना अगाडि चाहिँ चेलीबेटीहरूले दर घसुर्दा हुने हामी त त्यो खेल्न नहुने अहिले केटीहरूलाई प्राथमिकता दिने लेडिज फर्स्ट अरे बजारमा गए पनि केटीहरूकोमा त लुगा पाउने केटाहरूको आएकै छैन भन्छ नि यार शनिबारै पछि माइत पूजा छ नि हामीलाई अबुझ भन्ने हामीलाई देउसी खेल्न अबुझ भन्ने दान लिएर आउनु घोडा बान्ने तबेला हामीलाई भयो अबेला केराको खम्बा 4 भाइ जम्मा यहाँ मात्र होइन साह्रै संसार कुद्नु पर्ने दाने पटुल्ने खसीको साप्रा लुसेर खाने लुसेर खाने कोलब्रेक किटी चाहिने म्यारिज पनि खेल्नै पर्छ डाइस लुडो डाइस लुडो खेलेर नि जग्गा जमिन जुटाउने पर्छ भाइ हो दान आयो है कसले खाने होइन हौ दाइ दान त पुरै कडा खोल्याउनु भयो त हाम्रो काकाले मार्छ होला खत्तम बाय बाय टाटा गुड बाय गया